डर लाग्छ कि यो अर्को फिल्म खेल्दै खेल्दै अनि त्यो बच्चालाई खेलिसकेपछि मेरो डेबी फिल्म बच्चालाई भयो अनि त्यसपछि टुल्के अनि पशुपति प्रसाद धनुपति आफै लेखेँ खेलेँ अब प्रोडक्सन पनि हामीले गरेको अनि बडो आरोप लागिरहेको थियो अनि दिपेन्द्रजीले त्यो अब प्रस्ताव गर्दा मलाई खुसी पनि लाग्यो अनि त्यो विषयमा जुन विषयमा सिनेमा बन्न लागेको छ त्यो विषयमा मैले पहिला धेरै पढाएको छु आर्टिकलहरू मान्छेका एक्सपिरियन्सहरू चाहिँ यो अनलाइनमा कताउति पढाएको छु त्यो चाहिँ साँच्चै नै एकदम जोखिम मोलेर जीवनकै जोखिम मोलेर चाहिँ अमेरिका सपना अमेरिका जाने सपनादेखि मान्छेहरूको कथा त्यो बडो अजिब छ तपाईँहरूले पनि भेट्नुभयो भने पढ्न पाउनुहुन्छ आफ्नो तर्फबाट एउटा एक्टरको हिसाबमा मैले पनि गर्नुपर्ने कामहरू अघि दिपेन्द्रजीले भनिसक्नुभयो यसमा धेरै दुःख छ अनि मैले चाहिँ त्यो यसो सोच्दाखेरि दुःख त धेरै नै छ अब गरौँ भनेर आँटेँ अब जे होस् तपाईँहरूको साथ समर्थन पनि चाहिन्छ यसमा अबको बजेटमा यस्ता सिनेमाहरूलाई हामीले बजेट विनियोजन गरेका छौँ किनभने विकास बोर्डमा अहिलेसम्म विकास बोर्डमा अहिलेसम्म 4 करोडभन्दा पैसा उठेको थिएन अहिले विकास बोर्डमा 17 करोड जति पैसा छ त्यो यो वर्ष उठेको पैसा त्यो पैसा के गर्ने भन्दाखेरि यस्तै बन्ने सिनेमाहरू सम्भावित सम्भावना भएका सिनेमाहरू राष्ट्रियता बोकेका सिनेमाहरू तपाईँले फरक धारामा बनेका सिनेमाहरूलाई पनि अब बजेट विनियोजन हुन्छ र त्यस्ता समितिहरूले त्यस्ता सिनेमाहरूलाई सहयोग गर्ने कामको अब थालनी हुन्छ हाम्रो नयाँ प्रोजेक्टको घोषणा हुँदैछ यसमा मेरो छोरा सुरजले अभिनय नगरी प्रोडक्सनलाई सहयोग गर्नेछ र अझ बढी ज्ञान कौशल र तालिम लिई हाम्रो अर्को प्रोजेक्टमा सुरज मुख्य भूमिकामा नि सुरजलाई सामेल गराउनेछु हाम्रो यो प्रोजेक्टमा देशका नै कुशल कलाकारहरूद्वारा देश तथा विभिन्न विदेशको स्थानहरूमा समेत छायाङ्कन गरी देशको नै प्रतिनिधित्व गर्ने किसिमको अन्तर्राष्ट्रिय स्तरको फिल्म बनाउने हामी सबै लागि परेका छौँ त्यसमा लगानीको हिसाबले पनि अब अलिकति त्यो क्यानभासलाई अलिकति ठुलो बनाउने जुन उद्देश्य छ त्यसको लागि आभार व्यक्त गर्छु म निर्माता दिदी शर्मिला पाण्डेजीलाई र अब यसको कथावस्तु चाहिँ तिनजना अरू क्यारेक्टरहरू पनि हुन्छन् तर मुख्य त तिनजना पात्रहरू चाहिँ हिँडेर अमेरिकासम्म जाने कथावस्तु समेटिन्छ यसमा र त्यो क्रममा चाहिँ ती पात्रहरूको भोगाइहरूदेखि लिएर ती पात्रहरूको सपनाहरूदेखि लिएर ती पात्रहरूको जीवन पिछोड अथवा कसरी कोही अमेरिका पुग्छन् पुग्दैनन् के हुन्छन् त एउटा अमेरिका जाने सपना जुन सबैको छ एउटा हाम्रो नेपालको मात्रै होइन पिछडिएको जति पनि अलिकति गरिब देश अथवा अलिकति त्यो किसिमको देशको नागरिकहरूको चाहिँ एउटा अमेरिकाको सपनाको चाहिँ कथा छ र सम्भवतः यो किसिमको कथामा विदेशी फिल्म पनि बनेको छ जस्तो लागेको छैन मलाई त्यसले गर्दाखेरि यसमा आँटेको छौँ हामीले र यसको छायाङ्कन चाहिँ नेपालबाट सुरु भएर इन्डिया त्यसपछि थाइल्यान्ड त्यसपछि ब्राजिल बोलिभिया पेरु इक्वेडर कोलम्बिया ग्वाटेमाला मेक्सिको हुँदै टेक्ससम्म चाहिँ यसको छायाङ्कन हुन्छ र यो फिल्मको सबभन्दा चुनौती भनेकै एक त पैसा त खर्च भइहाल्छ त्यसमाथि पनि प्रडक्सन टिमको त्यतिकै चुनौती छ किनभने त्यो देशहरूमा यात्रा गर्नु नै त्यतिकै कष्ट एकदमै कष्ट हुन्छ र कलाकारलाई पनि एकदमै धेरै चुनौती छ यसमा किनभने जसरी अमेरिका महिनौ लगाएर भोक प्यास एकदम त्यो एउटा सास मात्रै लिएर कोही छिर्छन् कोही छिर्दैनन् कोही बाटोमै हराउँछन् लास पनि फेला पर्दैन ती सबै कुरा भोग्दै त्यो कलाकारले अमेरिकासम्मको यात्रा तय गर्छन् त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एकदमै गाह्रो छ र हामी प्रडक्सन टिमलाई पनि एकदमै गाह्रो छ तर पनि आँटेका छौँ हामीले बनाउँछौँ यो चलचित्र बनाउनु पर्छ जस्तो लाग्छ